झगडा को बढी गर्ने हो, ढिलाजी कि तपाईँ? होइन, उसको त रिस एकदम कडा छ होइन। म चाहिँ अब संयमित हुन्छु। जस के कुरा लिनु खोज्नुहुन्छ तपाईँ? कति पोल लिनु भयो आज? बर्बाद हुने भयो आज। मन परापर कोबाट भएको हो? भेनाले हो? हामी दुबईबाट हो। उहाँले नै हो पहिला। उहाँको बुवा मम्मीको रोजाइभित्र परेको म बुहारी हो। मेरो बुवा मम्मीलाई चाहिँ थाहा थिएन, मेरो दिदीहरूलाई थाहा थियो, बुवा मम्मीलाई चाहिँ थाहा थिएन। थाहा थिएन? थाहा थिएन। भनेको तपाईँ सुटुकै भागिदिनु भएको हो? हजुर। मम्मी त बेसरी रिसाउनु भएको थियो, बुवा चाहिँ मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो, त्यही भएर मसँग बोल्न नसकी नबोली बस्न नसकिकन फोनमा कुरा गर्नुभयो बुवाले चाहिँ। मम्मी चाहिँ अलि धेरै रिसाउनु भयो। किन खोसे टाइको हाँसो त्यही हो तिमी प्रतिको गुनासो आफैसँग आफैयारिस जिन्दगी। उहाँहरूको पनि अब राजु दाइ र ढिलाहरूको पनि अब समाप्त प्रतियोगिता नै लास्ट होला। मलाई विदेश लाने भनेर त्यस्तो भन्नुभएको। भिसा त्यो एप्लाई गरेर उताको फर्किन्छु होला सायद। उहाँ बस्नुहुन्छ कि अब कार्डसार्ड बनाएर आउने जाने बाटो गर्नुहुन्छ होइन, अब उहाँको विचार। 7 वर्ष भयो विवाह गरेको भन्नुभयो होइन, यो बालबच्चा चाहिँ अलि विदेशै गएर चाहिँ पाऊँ भन्ने चाहेको हो कि? अब चाहिँ प्लानिङ गरिरहेको छु। त्यसको लागि नेपाल हात होइन त्यसको लागि नबुझेको मान्छेहरूले, अब कोही नजानेको मान्छेहरूले भन्नुहुन्छ तपाईँ मनपर्छ, आई लभ यु भन्नुहुन्छ, भनेपछि थ्याङ्क यू। अब मन पराउनु त पाइयो नि त, उहाँले मेरो बिहा छ भने पनि मन पराउनु पाउनुहुन्छ, मन पराउनु त पाइयो नि त भन्नुहुन्छ। तर पनि अब मेरो बुढा हुनुहुन्छ यस्तो राम्रो। हे बैगुनी मायाले रोयो धर, हे रुँदै रुँदै दिन काट्छु रात काट्छु, तिमीलाई सम्झी घाँस काट्दा हात काट्छु, पानी तर। बच्चा त उहाँलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ नै। अब हेरौँ, त्यो जन्म मृत्यु भन्ने कुरा निश्चित नै हुन्छ, हामीले चाहेर हुँदैन। अब कहिले हुन लेख्या छ, हुने भए त योभन्दा 7 वर्ष अगाडि पनि भइसक्थ्यो नि त। DC 09 टाइप गरेर 33001 मा सेन्ड गर्न सक्नुहुन्छ मोबाइलको मेसेज बक्समा गएर। र तपाईँहरूले अर्को अझ बढी भोट गर्न चाहनुहुन्छ भने नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर इसिओआ खल्ती र IMPAबाट पनि तपाईँले जति सकेको भोट गर्न सक्नुहुन्छ। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. लाउरे रोधीघर, गोङ्गोबुचो, काठमाडौँ। चर्चित कलाकारहरू राजु परियार, कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869 7961 64। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com-मा। लालीगुराँस.com-को साथमा म कमल सरगम छु। दोहोरी च्याम्पियन यो पटक भने अलिकति प्रतिस्पर्धात्मक रूपमा विशेष हुँदैछ। हिजोको सम्भवतः दोहोरी हेरिसकेपछि आम दर्शकले यो पटकको दोहोरी च्याम्पियनमा कसलाई जिताउने भन्ने पनि सोचको निर्धारण पक्कै गरिसक्नु भएको छ। नेपाली लोकदोहोरी क्षेत्रमा आजभन्दा झन्डै 1 दशक अगाडिदेखि निरन्तर प्रत्यक्ष दोहोरीमा भिड्दै आइराखेको एउटा टिम यति बेला निकै उत्साहको साथ अगाडि बढिराखेको छ। आज दोहोरी च्याम्पियनको मात्र कुरा गर्दिनँ, यो दोहोरी च्याम्पियनभित्र रहनुभएकी एक पात्रको परिवारसँग छु म, जसको आवाजले नेपाली लोकगीत लोकसङ्गीतको संरक्षण सम्वर्धनमा ठुलो भूमिका खेलेको छ। उहाँले गाएका गीतहरू निकै चर्चित हुन्छन्, ट्रेनिङमा युट्युबमा आउँछन्। उहाँको चाहिँ जोडीहरू अलिकति बढी चर्चित भइराखेको हुन्छन्। तर जति पनि रियल जोडीहरू हामीले हेऱ्यौँ, अहिलेसम्म रियल जोडी हेर्न पाएका थिएनौँ। यो अन्तर्वार्तामा पहिलो पटक हामी रियल जोडी प्रस्तुत गर्दैछौँ। अझ यसरी भनौँ, यो अन्तर्वार्तामा आजकी अतिथि गायिका दोहोरी च्याम्पियनमा सेमी फाइनलको लागि लडाइँ लडिराख्नु भएकी गायिका डिला विकको श्रीमान र डिला विक
प्रत्यक्ष रूपमा यो विशेष कुराकानीमा हुनुहुन्छ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै सँगै सहप्रायोजन गरेको छ लाउरी रोधी घर काठमाडौँ गङ्गपुले। दुवै संस्थालाई सम्झिँदै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई। धेरै धेरै धन्यवाद। नमस्ते। तपाईँबाटै कुरा सुरु गरौँ न। नाम भनिदिउँ न पहिला है। नमस्कार, म गणेश विक। गणेश विक। हजुर घर चाहिँ कहाँ हो भन्नु? मेरो धादिङ। धादिङ हो। जोडी मध्येको एउटा अलिकति फरक जोडी पनि भनेर धेरैले चिनाउनुहुन्छ होइन? डिलाजी विवाह भएको कति भयो? 7 वर्षै भयो। 7 वर्ष भयो है? हजुर। ओहो। मन परापर कोबाट भएको हो? भेनाले हो? हामी दुबईबाट हो। उहाँले नै हो पहिला। उहाँले हो। कहाँ भेट कहाँ भएको भेना? हाम्रो पोखरा। के थियो त्यति बेला जुन भेट हुँदै थियो? हामी यता म काठमाडौँबाट गएको थिएँ अनि त्यही क्रममा अब हाम्रो भेट भयो। म चाहिँ के कार्यक्रममा जानुभएको थियो? हजुर, कार्यक्रममा गएको थिएँ। म पनि यसो हेर्ने कार्यक्रमतिर हेर्ने सिलसिलामा पुगेको थिएँ पोखरा जाँदाखेरि त्यही बेलामा भेट भयो। कसले लिएर गएको? तपाईँलाई चाहिँ के डिलाजी आउँदैछ भनेर गएको हो कि या कार्यक्रमको लागि? होइन, म पोखरा घुम्न गएको थिएँ। त्यस क्रममा त्यही कार्यक्रममा पनि समाप्त कार्यक्रम हुँदै रहेछ अनि त्यहाँ छिरेको थिएँ यसो। अनि त्यति बेला नम्बर कसले माग्यो पहिला? तपाईँले? होइन नि, म कहाँ नम्बर माग्छु। अलिअलि फेसबुकमा कुरा हुन्थ्यो। त्यति बेला उहाँ पोखरा जानुभएको थियो अनि नम्बर त फेसबुकै कुरा हुँदा अलिअलि साटासाट भइसकेको थियो अनि अलिअलि कुरा हुन्थ्यो अनि त्यसपछि उहाँ पोखरा गयो। तपाईँहरू अफेयरमा बस्नुभयो? लगभग 1 वर्षै होला है। 1 वर्ष चाहिँ कुर्नु भयो हजुर? 1 वर्षै हाम्रो। के भागिहालौँ भन्नुभयो 4-5 दिनमै कुराकानी हुँदा हुँदा? होइन, त्यस्तो भएन हाम्रो। हजुर, भएन। 1 वर्षसम्म अनि डिलाजीले चाहिँ के अब म बिहे गरिदिने भनेर अर्किरहनु भयो कि या उहाँले भनेअनुसार नै तपाईँ 1 वर्षमै विवाहतिर लाग्यो? त्यस्तो भन्दा नि हामी कुरा गरिरहन्थ्यौँ, त्यस्तो कुरा हुन्थेन। अनि पछि जोस् वर्ष दिन पुगेपछि अब बिहे गर्न पर्छ कि भन्नुभयो उहाँले। अनि मैले अहिले भर्खर नगरौँ भयो भन्दै थिएँ। उहाँले चाहिँ अब गर्नुपर्छ होला, घरबाट पनि बिहेको कुरा चलिरहेछ भन्नुभयो। अनि मेरो बुवा मम्मीसँग पनि कुरा हुन्थ्यो त्यसपछि चाहिँ उहाँ पोखरा गएपछि उहाँको बुवा मम्मीसँग अनि कुरा हुन्थ्यो। अनि बुवा मम्मीले पनि ल अब गर्नुपर्छ, कति दिन यत्तिकै बस्ने भन्नुभयो। अनि त्यसरी विवाह भयो। हजुर। भनेको बुवा मम्मीको पनि रोजाइभित्र पर्नु भएको ज्वाइँ चाहिँ हो? उहाँको बुवा मम्मीको रोजाइभित्र परेको म बुहारी हो। मेरो बुवा मम्मीलाई चाहिँ थाहा थिएन, मेरो दिदीहरूलाई थाहा थियो, बुवा मम्मीलाई चाहिँ थाहा थिएन। थाहा थिएन? थाहा थिएन। भनेको तपाईँ सुटुकै भागिदिनु भएको हो? हजुर। यो मागी विवाह पनि भएन, भागी विवाह भयो होइन? खर्चिलो विवाह भएन जोस्? खर्च सुन्ने हो हाम्रो। खर्च सुन्ने हो। अब जोस् हाम्रो दिदी हुनुहुन्छ साइल दिदीलाई चाहिँ थाहा थियो। दिदीलाई थाहा थियो, मेरो दिदीलाई। हजुर। साइल दिदीलाई चाहिँ थाहा थिएन, सुटुकै बिहे गर्नुभयो? हजुर। ज्वाइँलाई कतिको खोजी गर्नुभयो उतातिर? होइन, साइल दिदीलाई थाहा थियो। लास्टमा अनि दिदीले उता घरमा भन्नुभयो अनि त्यति खोजी भएन। भागिसकेपछिको दिनपछि नै भनिहाल्नु भयो? हजुर, पहिला थाहा थियो दिदीलाई हामीले यतिखेर बिहे गर्दैछौँ है भन्ने चाहिँ थाहा थियो। घरमा चाहिँ नभनिदिनु होला किनकि दसैँको बेलामा थियो, हामीले दसैँको बेलामा बिहे गरेको। किनकि दसैँको बेलामा छोरी अब नआउँदाखेरि जो कोही बुवा मम्मीलाई पनि पिर पर्छ नि, त्यही भएर हामीले नभन्नु है भनेको थियौँ। पछि भनेको बिहे गरेको 1-2 महिनै थाहा भएन घर? बिहे गरेको भोलिपल्टै थाहा भयो। थाहा त कि यसरी जाँदैछु भनेर त्यही दिन चाहिँ नभने। टिकाको दिनमा भागिदिनु भयो? अष्टमीको दिन हो कि? हामी अष्टमीको दिनमा। अष्टमी दिन दसैँ तपाईँले घरमा मान्नुभयो त्यो बेला? दसैँ घरमा माने। जानु भएन माइत? त्यो वर्ष गएनौँ, अर्को वर्ष चाहिँ गयौँ। रिसाउनु भयो होला नि त त्यो वर्षभरि नै बुवा मम्मी त थाहा नदिई बिहे गर्यो भनेर? मम्मी त बेसरी रिसाउनु भएको थियो। बुवा चाहिँ मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो, त्यही भएर मसँग बोल्न नसकी नबोली बस्न नसकिकन फोनमा कुरा गर्नुभयो बुवाले चाहिँ। मम्मी चाहिँ अलि धेरै रिसाउनु भयो। अहिले त प्यारो ज्वाइँ नै होला नि त तपाईँ त उता फेरि? हजुर, सबैको प्यारै छ। पहिला सुरु जस्तो झगडाबाट पन्सिएर भनौँ न, त्यो एउटा एक खालको प्रेम पनि हुन्छ होला कि? त्यो मैले पनि भोगेको छु डिलाजी होइन? सुरुमा चाहिँ ओहो सासु ससुराले
साँच्चीकै हामीलाई घरभित्रै छिर्न नदिने हुन् कि भनेर म पनि 1-2 महिना चाहिँ एकदम डराएको थिएँ कि मतलब फेरि केही हुने हो कि कानुनी रूपमा जानुपर्ने हो कि भन्ने खालको हुन्छ नि त भगाइसकेपछि होइन हजुर त्यो तपाईँले पनि त्यो खालको टेन्सन लिनुभयो होला एकछिन होइन मलाई थिएन त्यो टेन्सन किनकि पछाडि दिदीले भनिदिनु भएको थियो अनि पछाडि लगतै हामी बिहे भएको 4-5 दिनमै पछाडि कुराकानी भइरहेको थियौँ त्यस्तो खासै त्यो केही पनि टेन्सन थिएन अब विदेश यात्राको कुरा गरौँ न तपाईँ फ्याट्ट जानुहुन्छ आउनुहुन्छ थाहै हुन्न है होइन ठिकै छ अब त्यस्तै त हो नि अब कमाउने भन्ने कुरो त्यस्तै हो होइन खाना लाउनलाई अब एक्सरा लाउनलाई बिरामी भएको बेला उपचार गर्नलाई पुगिएछ होइन कुन देश जानुभएको हो देश भनिहालौँ कि नभनिहालौँ अब पछाडि अब फेरि अब फेरि भन्नु होला फेरि यसले अब यस्तो देशमा गऱ्यो यस्तो गमाउनु पऱ्यो भन्नु होला होइन जस राम्रै देशमा छु त्यस ल्याइहालौँ र खुलाउनु न केही पोर्चुगल अनि लिएर जाने होला नि त पोर्चुगल जाने त श्रीमती पनि सँगै लिएर गएको देख्छौँ हामी कलाकार होइन हो कति भएको हो तर मैले नि एप्लाई त गरिराखेको छु अब उहाँको विचार अब होइन अब उहाँ बस्नुहुन्छ कि अब कार्डसार्ड बनाएर आउने जाने बाटो गर्नुहुन्छ होइन अब उहाँको विचारमा अब उहाँको यति वर्षसम्म मेहनत गरेको होइन अब यति वर्षसम्म ऊ गरेको अब त्यसलाई अब उहाँले चटक छोड्नुहुन्छ कि होइन अब उहाँ गएर बसी नै छोड्नुहुन्छ भन्ने पनि हुन्न होइन तपाईँलाई बेला बेलामा आएर अब एउटा दुइटा एल्बम गरेर जाने होइन केही समय त्यसलाई निरन्तरता दिन पनि सक्न त होइन अब त्यो विचारमा कुरा हुन्छ पछाडि अब नै थाहा होला भिजा लागेपछि अब लगभग अब दिल्ली प्रोसेसिङमा छ दिल्ली पुगेछ पासपोर्ट अब केही समयको ग्याप दिल्लीमा अलिकति तपाईँलाई मान्छे अलि दिल्ली भइरहेको छ त एमबिसी बन्द थियो त्यतिखेर समयमा त्यही भएर अलिकति ढिलो भएको हो लगभग होला 2-3 महिनामा सायद भनेपछि तपाईँको भिसा पनि प्रोसेसमा गएछ अब त डिलाबिका पनि हामीले परदेशी गायिका भनेर चिन्ने हो कि क्या हो बिस्तारै होइन म त्यति धेरै बस्दैन गएर भिसा त्यो एप्लाई गरेर उताको फर्किन्छु होला सायद सम्भवतः तपाईँ दोहोरी च्याम्पियनको एउटा विजेता हुनुभयो भने पनि यो देश विदेश घुम्ने बेला परिहाल्छ तपाईँलाई त फाइदा हुने भयो नि त्यसो है अब भाग्यले कहाँसम्म जुराउँछ हेरौँ भाग्यले जुराएर दोहोरी च्याम्पियन नै बनाइदिए त झन् सजिलो हुन्थ्यो तर तपाईँलाई कमेन्टमा दोहोरीमा पनि हिजो जुन दोहोरी बाहिर हो त्यो दोहोरीको कमेन्टहरू हेर्ने भने सबै जसो भनौँ न त्यहाँ धेरै कमेन्टहरूमा चाहिँ डिला र राजु मात्रै लेखिरहँदा जितिन्छ कि भन्ने चाहिँ आश हुँदो रहेछ रहन्छ यस्तो हो त त्यो कमेन्ट हेर्दा त यति धेरै माया पाइया छ पक्कै पनि जितिन्छ होला कसो हारेला र जस्तो लाग्छ अब अहिले यो दोहोरी च्याम्पियन गीतले भन्दा पनि अहिले भोटले जित्ने भएको कारणले गर्दा कता कता डर पनि छ आफ्नो दर्शकले भोट हाल्लान् किन हाल्लान् भन्ने टेन्सन भयो हाल्नुहुन्छ एकदमै बुझ्ने हुनुहुन्छ अहिले त अघिल्लो पटक पनि भने फाइदा छ नि यता अब यो पटकमा झन् भेना पनि मिडियामा आउनुभयो अब धादिङको पनि भोट जाने होला उता होइन सम्भव त अब उहाँ धादिङका वासीहरूले जुन पनि रियालिटी सोहरू हुनुहुन्छ म्याक्सिमम् भोट गर्नुहुन्छ होइन जे भए पनि अब धादिङकै बुहारी हो सपोर्ट गर्नु होला भन्ने आशा गरेको छु किनभने धेरैलाई जिताएको छ धादिङले होइन धादिङले धेरैलाई जिताउनु भएको छ किनकि म्याक्सिमम् जुन पनि रियालिटी सोहरूमा धादिङको पनि भोट जान्छ म्याक्सिममै जान्छ त्यही भएर जिताउनु होला भन्ने आशा गरेको छु अब पन्त जिताएको ठाउँ हो नि त धादिङ उहाँहरूको पनि अब राजु दाइ र डिलाहरूको पनि अब सम्भव त प्रतियोगिता नै लास्ट होला होइन किनकि अब मिल्दैन हजुरले यो नै लास्ट रे हुनसक्छ अब मेरो तर्फबाट त त्यस्तो भन्नुभएको त्यही केही थाहा छैन होइन मबाट त मेरो राजुजीलाई छुट्याइदिने अब डिलाजी र राजुजीको यो यात्रा होइन राजु दाइ अब यस्तो हुन्छ अब आफ्नो व्यस्तता आफ्नो होइन अब उले कारणले गर्दाखेरि राजु दाइ किन एक्लै हुनुहुन्छ यहाँ जति पनि थुप्रै हुनुहुन्छ नि यहाँ डिला मात्रै होइन नि यहाँ अरू पनि दोहोरी गाउने गायिकाहरू हुनुहुन्छ उहाँहरूको साथमा लिनु होला सायद नभइदिएको खण्डमा होइन आफूले मलाई विदेश लाने भनेर त्यस्तो भन्नुभएको फेरि अरूले चाहिँ के बुझ्नु होला अनि राजुजीसँग शङ्का गरेर छुटाउन लाग्यो क्या भनेर बुझ्नु होला फेरि होइन राजु दाइसँग अहिलेदेखिको सहकार्य होइन नि त उहाँहरूको त धेरै अगाडिदेखिको सहकार्य हो नि त अब त जहाँ जाँदा पनि राजु दाइ उहाँहरू जान्छ म खासै म बाहिर हिँड्दिनँ होइन म रुममै बसिरहन्थेँ अनि त्यो भन्ने त पहिला नि भन्थेँ अहिले आएर किन भन्ने लाग्छ लाग्दैन तपाईँ आफैलाई चाहिँ भेना कहिलेकाहीँ हुन्छ नि सबैले दोहोरी क्षेत्रका कलाकारहरू
कलाकारहरू मात्र होइन, कलाकारहरू चाहिँ सेलिब्रेटीहरू चाहिँ दर्शकहरूको अलिकति बढी माया पाइराखेको हुन्छन् या सेलिब्रेटीको फ्यान चाहिँ धेरै हुन्छन् भन्ने तरिकाले कतै मेरो श्रीमतीलाई अरू कसैले आँखा लाउने हो कि या कसैले प्रेम प्रस्ताव पठाउने हो कि भन्ने चाहिँ डर लाग्दैन? होइन, त्यस्तो त हुन्न, आफूमा डिपेन्ड हुने कुरा हो त्यो त। अब आफू होइन, अब आफूले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा आफूमा डिपेन्ड हुने कुरा हो नि। यति राम्ररी श्रीमती पाएको छु कसैले आँखा लाउला भन्ने त हुन्छ होला कहिले? होइन, त्यस्तो त हुन्न, त्यस्तो चाहिँ हुन्न। साँच्चै हुन्न भन्नु त, नढाँटी भन्नु त, त्यस्तो गर्नु चाहिँ हुन्न कहिले? हुँदैन त्यस्तो गर्ने भए त म यो ठाउँसम्म पुग्ने नै थिएन नि। 7 वर्ष हो नि त, थोरै होइन, त्यस्तो छैन, शङ्का गर्नुहुन्न। मेसेजहरू चाहिँ चेक हुन्छ कि हुन्न भएन? होइन, म्यासेज चाहिँ यस्तो हुन्छ, कुनै बेलामा अब म्यासेज ओपन भइरहेको हुन्छ होइन, मोबाइल चलाउने क्रममा म्यासेज हेरिन्छ, त्यो भिन्दै छुट्टै कुरा भनेको। उहाँको फेसबुक पासपोर्ट त तपाईँसँग छ? होइन, होइन त्यस्तो हुँदैन। छैन भेनाको पनि छैन तपाईँसँग? छन् त छ, म त्यो हेर्दा पनि हेर्दिनँ, उहाँले पनि हेर्नुहुन्न, मैले पनि हेर्दिनँ। दुबईको पासपोर्ट सार फेर चाहिँ छ, तर तपाईँले उहाँको हेर्नु हुँदैन। अब उहाँलाई पनि कामले बिजी भएर आफ्नै म्यासेज, आफ्नै फेसबुकमा आएको म्यासेज त हेर्ने भ्याउनुहुन्न। त्यसो भए त शङ्काको घेरामा दुवै हुनुहुन्न? छैन। अब तपाईँ नि जस्तो डिलाजी, अब अलिकति एक हिसाबले सबैले मन पराएको कलाकार तपाईँ होइन, सबैको नजरमा प्रिय भएको कलाकार। अघि मैले प्रसङ्गलाई फेरि यहाँ अलिकति ल्याइहालेँ, कहिलेकाहीँ कतै जस्तो यति राम्रो भेना हुनुहुन्छ, श्रीमान हुनुहुन्छ होइन, कतै गएर कसैले ओहो तिमी त मलाई मनपर्छ भन्ने तरिकाले मेसेजहरू मात्रै नभएर भनौँ न, भेट्दाखेरि पनि त्यो भन्यो भने चाहिँ आफ्नो श्रीमान यति राम्रो हुनुहुन्छ के बोल्नु भन्ने टाइपको हुन्छ कि हुन्न? यस्तो हो, बोल्न त अब बोलिन्छ, त्यो बोल्दैन भन्ने कुरा त हुँदैन। बोल्न त बोल्नै पर्छ, हाम्रो कामै त्यही हो, बोल्ने हाँस्ने, अब सबैसँग बोल्ने हाँस्ने गर्नुपर्छ, बोल्छु नै। तर त्यस्तो अब त्यो नबुझेको मान्छेहरूले, अब कोही नजानेको मान्छेहरूले भन्नुहुन्छ तपाईँ मनपर्छ, आई लभ यु भन्नुहुन्छ, भनेपछि थ्याङ्क यू। अब मन पराउनु त पाइयो नि त, उहाँले मेरो बिहा छ भने पनि मन पराउनु पाउनुहुन्छ, मन पराउनु त पाइयो नि त भन्नुहुन्छ। तर पनि अब मेरो बुढा हुनुहुन्छ यस्तो राम्रो। तपाईँलाई चाहिँ अझ के अरे भेनालाई अन्त तपाईँलाई टेन्सन होला, कतै मेरो बुढालाई चाहिँ नजर लाउला कि भन्ने? छैन, म त एकदमै यसो तपाईँले सक्नुहुन्छ भने बनाउनुहोस् गर्लफ्रेन्ड भन्छु। हो भेना भन्छु है, बनाउनु भएको छ कि छैन आँखा छलेर? होइन, त्यस्तो केही पनि छैन, मैले देखाएको छैन। अब मेरो आँखा छले नि, मेरो आँखा छले पनि छुट्टै कुरो। तपाईँले नि त मन चोरे होला नि, कहाँ अब आफू अगाडि हुँदै अर्को गर्लफ्रेन्ड बनाएर। ठिक छ, कोही मनपर्छ भने हाँस्न बोल्न पर्छ, त्यो ठुलो कुरो होइन। घरको अब बुढीलाई दुःख नदिने। फर्स्ट लभ नै हो उहाँ? हो भेना, तपाईँकै फर्स्ट लभ हो? फर्स्ट लभ नै हो। होइन, कहानी सुना होला नि त अब यस्तो हुन्छ कि हाँस्ने बोल्ने बोल्दैमा अब कोसँग लभ पर्छ उ गर्छ भन्ने कुरो हुन्न नि त होइन। त्यो अब सोझो भएकै भेना भनिदिनु न अलिकति। होइन, त्यस्तो केही थिएन। हाँस्ने बोल्ने चाहिँ थियो, स्कुल पढ्दा थियो? होइन, हाँस्ने बोल्ने त भइहाल्छ। स्कुल कलेज मैले पहिला स्कुल पनि यहीँ पढेको होइन, बिजनेसमा पढेको, पछाडि लास्टमा 9-10 गएर गाउँमा एसएलसी दिएको, पछाडि कलेज पनि यहीँ पढेको हो होइन। त्यो हाँस्ने बोल्ने त भइहाल्छ, त्यो नहुने कुरा छैन। तपाईँ पनि त त्यो स्कुल लाइफमा चाहिँ तपाईँ यति राम्रो भइसकेपछि चिटिक्क परेर स्कुल जानुहुन्थ्यो होला यस्तै तरिकाले, अनि कोही कसैले भन्थ्यो होला नि यति मनपर्ने छन्, यसो प्रेम प्रस्ताव राख्ने तरिकाको या लभ लेटर त आउँथ्यो होला नि भेना? घरतिर छ कि छैन लभ लेटरहरू? त्यस्तो कहिले पनि भएन। स्कुल लाइफ र कलेज लाइफमा म यति सोझो थिएँ कि होइन, अहिले पनि हुनुहुन्छ भेना? अरूले जति जिस्काउँदाखेरि मैले केही भन्थेँ, केही भएन। पछाडि गएर अब होइन उहाँसँग लभ पऱ्यो, ऊ गऱ्यो, त्यो भिन्दै कुरा हो होइन। अब आफ्नो भाग्य र समयले कहाँ पुऱ्याउँछ भन्ने कुरो हुँदो रहेछ होइन। स्कुलमा मैले तपाईँले कलेजमा मैले +2 गर्दाखेरिसम्म केही थिएन। मैले ब्याचलर पनि यहीँ पढेको होइन, ब्याचलर, किनकि ब्याचलर रनिङ हुँदै मैले विदेश पढ्दै गएको हो विदेश, केही थिएन त्यस्तो। झगडा को बढी गर्ने हो, डिलाजी कि तपाईँ? होइन, उसको त रिस एकदम कडा छ होइन। म चाहिँ अब संयमित हुन्छु। के कुरा लिनु खोज्नुहुन्छ तपाईँ? कति पोल खोलिने भयो आज? बर्बाद हुने भयो आज। म अलि रिसाएको छु के, सानो कुरामा पनि रिसाउँछु, उहाँ चाहिँ अलि रिसाउनुहुन्न। उहाँले चाहिँ एउटै कुरा धेरैचोटि गर्नुहुन्छ कि, अनि त्यही भएर म रिसाउने भनेको। खाना खानुभयो भनेर धेरैचोटि सोध्नु होइन के, हुन्छ नि केही कुरा गर्दाखेरि
त्यो भइसक्यो अब यो कुरा गर्नुहुन्न भन्दा नि फेरि त्यही कुरा गर्नुहुन्छ अनि त्यस्तो त्यस्तो कुराहरूले चाहिँ तपाईँ पनि रिसाइदिनुहुन्छ? म अलि धेरै रिसाउँछु। बोलचालै बन्द भएको 2-3 दिनै फोन नगरेको पनि चेन छ किनभने विदेश र नेपाल छ र त्यस्तो होला कुनै बेला म 1-2 दिन अब यस्तो हुन्छ कुनै बेला यस्तो हुन्छ मलाई यस्तो चाहिन्छ कि होइन कुनै कुरा गरिसकेपछि त्यो कुराको निचोड होइन लास्टमा इन्डिङ गरेर सोध्नु पऱ्यो भने कुरा तपाईँ र म एउटा कुरा गर्दै बस्यौँ होइन त्यो हामीले इन्डिङ गरेन भने त के मजा आउँछ अन्तर्वार्ता पनि त इन्डिङ त हुनु पर्यो जे कुरो पनि इन्डिङ हुनु पऱ्यो नि हो त्यही कुरा हिसाब हुन्छ कुनै कुराहरू अब कुरा गर्दा बिचमा यत्तिकै इन्डिङ हुन्छ होइन त्यतिखेर चाहिँ अलिकति हुन्छ अनि त्यतिखेर चाहिँ 1-2 दिन अब 1-2 घन्टा 2-4 घन्टा फोन नभएको हुन्छ त्यो चाहिँ एउटा सामान्य रूपमा झगडाले निम्त्याउने के भन्ने त्यसलाई त्यो भनेको के हुन्छ नि आगो हुन्छ नि आगो पनि 2टा मुढा नठोसिकन बोल्दैन भन्छ नि घर परिवार कहिले कसो यस्तो भनाभन कहिले कसो यस्तो उ त भइहाल्छ नि त्यो सामान्य कुरा हुन्छ जस इन्डिङ गर्न चाहिँ चाहनुहुन्छ तपाईँहरू कुनै पनि कुरा गरिसकेपछि त्यो कुरामा निचोड चाहिँ लिनुपर्छ। ओके अब बालबच्चाको कुरा गरौँ न 7 वर्ष भयो विवाह गरेको भन्नुभयो होइन यो बालबच्चा चाहिँ अलि विदेशै गएर चाहिँ पाऊँ भन्ने चाहेको हो कि या अझै डिलाले काम गरिरहेछ होइन अलिकति कलाकारितामै क्रियाशील होस् त्यसपछि प्लानिङ गरौँला भन्ने भयो? होइन पहिला चाहिँ यस्तो भयो अब उसो भर्खर स्ट्रगल गरिरहेको मान्छे होइन त्योमा इफेक्ट पर्ला होइन यताउति जानको लागि भन्ने हिसाबले बनाइएन पछाडि अब म पनि विदेश गइहालेँ अनि विदेश गइसकेपछि अब हुन्छ अब 2जना मिलेर अब केही गरेर अब बालबच्चा पाएपछि तपाईँलाई उसलाई हुर्काउनु पऱ्यो राम्रो अहिले एजुकेटेड होइन राम्रो शिक्षा दिनु पऱ्यो होइन अहिलेको यस्तो महँगो जमाना छ बालबच्चालाई पाएर रोडमा छोडिदिएर पनि भएन होइन त्यही हिसाबले चाहिँ अब चाहिँ प्लानिङ गरिरहेको छु त्यसको लागि नेपाल हात होइन त्यसको लागि त होइन म चाहिँ बिरामी थिएँ अहिले भन्नुपर्दा म भर्खर आएर गएको 1 वर्ष 13 महिना जति भयो 13 महिना जति भयो अहिले हल्का बिरामी थिएँ अब फेरि मलाई फेरि पछाडि जाडो महिना लागेपछि अलिक बढी च्याप्ने हो कि भन्ने हिसाबले मेडिटेसनको लागि आएको अहिले मेडिटेसन गरिरहनु भएको छ? हजुर ओके अब रमाइलो कुरा आइहाल्यो तपाईँको चाहिँ के छ फ्यामिली प्लानिङ अब भेनाले त भनिहाल्नुभयो अब चाहिँ म बच्चा पाउने हो या मलाई चाहिँ बच्चा चाहिन्छ भन्ने टाइपको कुरा गर्नुभयो तपाईँको चाहिँ यो कुरामा के छ भेनालाई के भन्नुहुन्छ? अब बच्चा त उहाँलाई पनि चाहिएको छ मलाई पनि चाहिएको छ नै अब हेरौँ त्यो जन्म मृत्यु भन्ने कुरा निश्चित नै हुन्छ हामीले चाहेर हुँदैन अब कहिले हुन लेख्या छ हुने भए त योभन्दा 7 वर्ष अगाडि पनि भइसक्थ्यो नि त त्यो नलेखेको कुरा भएर पनि हुनसक्छ अब जन्म मृत्यु भन्ने कुरा निश्चित हुन्छ त्यो कहिले लेखा छ त्यसले मात्रै भन्ने हो म आमा प्लानिङ हुन्छ नि त त्यो फ्युचर प्लानिङको कारणले पनि तपाईँहरू अलिकति यसलाई ग्याप राख्नु भएको पनि त हुनसक्छ नि हैन अब चाहिँ प्लान गर्दैछौँ हामीले भनेको विदेशतिर जाने एकैचोटि बच्चा पाउने दोहोरी च्याम्पियन सिद्धाउने अब भेनाले भनेर त अर्कोचोटि राजुजीसँग दोहोरी नखेलिकन विदेशै बस्ने त्यस्तो त हुन्न कि त्यस्तो त हुन्न दोहोरी नखेली विदेश बस्ने त हुँदैन केही महिना केही वर्ष बसे पनि म फर्किन्छु कार्ड एप्लाई गरेर फर्किहाल्छु दोहोरी खेल्न चाहिँ दिनु के भएन हैन सधैँभरि नि मेरो लागि त अब कुनै रोकटोकै छैन रोक्ने भए त तपाईँले 7 वर्ष अगाडिदेखि रोक्थ्यो होला नि 7 वर्ष अगाडिदेखि उहाँले भन्नुहुन्छ सधैँ कम्पिटिसनमा गाएर हुँदैन अब एल्बम सेल्बम गरेर त्यतातिर पनि लाग्नुपर्छ भन्नुहुन्छ मलाई फेरि अब म कम्पिटिसनबाटै आएको भएर कतै कम्पिटिसन छ भन्दा पनि जाउँ भइहाल्छ क्या उहाँले चाहिँ अब धेरै कम्पिटिसनमा गाउनुहुन्न अब धेरै ठाउँ जितिरहेको मान्छे गएर अर्को ठाउँमा हारेपछि अलि आफ्नो वेट पनि घट्छ त्यस्तो खालको कुरा गर्नुहुन्छ अब त जज बस्नु पर्यो भन्नुभयो होला भेनाले पनि हैन जज मेरो पनि त यो हिसाबले अब त उहाँहरूको प्रतिस्पर्धा हेर्ने हो भने अधिकांश जजहरूलाई पनि हुन्छ नि उल्टो सिकाउन सक्ने त्यो क्षमता भएको टिम त हो नि विश्लेषणको रूपमा पनि हैन अब त जजै बस्न सक्ने क्षमता भएको कलाकार त हो नि हैन होला त्यो आफ्नो भिन्दै पाटो छ हैन तर त्यसरी भन्न मिल्दैन उहाँहरू भन्दा अग्रज कलाकार हुनुहुन्छ धेरै सङ्घर्ष गरेर आएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि त उहाँहरू सानो हो नि त मैले कम्पिटिसनमा नगाउने नै भन्न खोजेको होइन कि होइन अब के बिस्तारै कम्पिटिसनलाई ग्याप गरेर होइन कम्पिटिसनबाट आएको होइन कम्पिटिसनबाटै चिन्नु भएकोहरू उहाँहरू जोडी दुवैजना होइन बिस्तारै घटाएर अब आफ्नो उतिर पनि होइन एल्बमतिर पनि लागेर बिस्तारै एल्बमतिर पनि त सङ्घर्ष गर्ने हो कि
होइन त्यतातिर पनि यसो त्यताबाट पनि चिनिने हो कि होइन एउटा पाटो सधैँभरि अब नयाँ नयाँ भाइ बहिनीहरू नयाँ नयाँ दिदी ऊहरू मान्छेहरू आउनुभयो होइन उहाँहरूलाई नि त पालो दिनु पऱ्यो नि त सधैँभरि पुरानोले मात्रै एकचोटि राज गरेर त भएन नि त त्यही हिसाबले कुरा हो कि नयाँ नयाँ अब जोस् यो दोहोरी क्षेत्रलाई नयाँ नयाँ मान्छेहरूले पनि उचाइ दियोस् होइन उहाँहरूले जतिसम्म सक्नुभयो त्यतिसम्म दियो होइन अब आउनेहरूले पनि दिउन् होइन उहाँहरूको पनि योगदान होस् भन्ने चाहन्छु सम्भवतः तपाईँले भने जस्तै यो उहाँहरूको चाहिँ प्रतिस्पर्धा दोहोरी च्याम्पियन नै अन्तिम हुन्छ राजुजी र टिजाजी अब त्यो त उहाँहरूको इच्छाको कुरो हो होइन मेरो चाहिँ अब यो जितेपछि या हारेपछि नगाए हुन्छ कम्पिटिसनमा भन्नुहुन्छ हेरौँ अब कस्तो हुन्छ यही अन्त्य हो त भन्दिनँ मैले मिडियाबाट बिस्तारै अब हेर्दै जाउँ प्रतिस्पर्धात्मक कम हुन सक्ला तर तपाईँहरू गीत त गाइराख्नुहुन्छ होइन यो भेनाको पनि चाहना केही होला फ्युचर प्लानिङ केही अब बाहिर गएर राम्रो गर्नुपर्छ किनभने गीत सङ्गीतबाट शून्यता छ भएको कुरा वास्तविक भन्ने हो भने 1 महिना कमाएर 1 वर्ष खानुपर्छ कहिलेकाहीँ त त्यो 1 महिना पनि राम्रोसँग आम्दानी हुन्न त्यो खालको चिन्ता भेनामा परेको हो अनि त्यो अभियसली नै हो अहिले त तपाईँहरूलाई भन्नु अब तपाईँकै मिडियाबाट नि कतिपय दाइहरूले होइन भन्नुभयो भने हामीले यही लकडाउनको बेलामा त्यति कमायो खायौँ सक्यो हामी के अब ऊ नै छैन केही ऊ अर्थै छैन भन्नुहुन्छ नि कतिपय अब दिग्गज कलाकारहरू विदेशिनु भयो किन विदेशिनु भयो त अनि होइन अग्रज कलाकारहरू धेरै अमेरिका यो होइन युकेतिर अस्ट्रेलियातिर क्यानाडातिर गएर बस्नुभयो नि धेरै होइन उहाँहरूले त अब यहाँमा अब अहिले केही समयको लागि यो भलपानी हो भनेर सम्झिनु भएर त जानुभयो होला होइन केही भविष्यको लागि म के गर्छु भनेर त जानुभयो होला होइन त्यही हिसाबले मेरो भनाइ चाहिँ के हो भने अब यसलाई साङ्गीतिक क्षेत्रलाई पार्ट टाइम बनाएर आफूले केही बिजनेस व्यवसाय होइन केही न केही यहाँ गरेर बस्नु सकियो भने यता पनि हुने दुवैपट्टि हुने कि नेपालमै बस्नुभयो भने पनि केही बिजनेस गर्नुहोस् भनेर सुझाव दिनुभएको छ डिलाजीलाई त्यो मेरो चाहिँ त्यही हो किनकि दुवैतिर आफूले रोजेको क्षेत्र पनि नछुट्टिने होइन आफूले निरन्तर गरिरहन पाउने अनि यतापट्टि श्रीमती पनि टाढा नहुनु परोस् होइन सक्भर अब त्यो चाहिँ हो अब हामी विदेशीको जिन्दगी अब टाढा त भइ नै हाल्छौँ होइन सँगै लिएर गएपछि त टाढा भइएन नि अब सँगै भन्नाले अब कहिले लाग्छ भिजा हेरौँ भिजा दिएसम्म अब सँगै गइहाल्ला नदियो भने ठिकै छ चित्त बुझौँला त्यो पछाडि आइहाल्छ त्यो त केही छैन अब तपाईँ त राम्रै गाउने मान्छे भइहाल्यो होइन बुढालाई सिकाउनु भएको छ कि छैन गाउन उहाँले आजसम्म गाएको त सुनेको छैन मैले तर मैले गाएको हरेक गीत जज चाहिँ गर्नुहुन्छ तपाईँ जस्तो कडा जजिङ गर्न सक्ने मान्छे एकदमै हो मैले शब्द भने हुन्थ्यो भनेर शब्द नि सुनाउनुहुन्छ यो शब्द भनेर त भन्नुहुन्न यस्तो भन्नुपर्ने त्यो ठाउँमा भन्नुहुन्छ क्या उहाँले भेनाको धेरैचोटि लाली गुराँसमा नाम आउँछ नि थाहा चाहिँ अगाडिको इन्टरभ्यूमा पनि तपाईँलाई सम्झिराख्ने मान्छे हो होइन मैले सुनेको छु मैले त हजुरको प्रोग्रामहरू राजु दाइले पनि भन्नुभएको थियो नि अस्ति होइन ज्वाइँ यस्तरी जज गर्नुहुन्छ हामीले गाएको गीतमा भनेर उहाँले चाहिँ जज चाहिँ गर्ने हो गीत चाहिँ गाउनुहुन्न आज ट्राई गरौँ न त डिलाजीले गाएको कुनै गीत मैले गाउन जान्दिनँ होइन तर म सुन्छु म्याक्सिमम् सुन्छु दोहोरीको फ्यानै हो म होइन सुन्न चाहिँ सुन्छु अब त्यस्तो खासै गाउन चाहिँ मलाई आउँदैन तैपनि आज 100 दर्शकहरूलाई अर्को नयाँ शैलीबाट होइन यस्तो गायकै भनेर त हामीले परिचय गराएको होइनौँ नि त तैपनि कस्तो हुँदो रहेछ धादिङ्गेलीहरू त अलिकति काठ क्षेत्रको कलाकारको एउटा रस बसेको मान्छे हो होइन काठे गीतहरू अलि बढी सुनेको मान्छे हो भनेर पनि एक हिसाबले थोरै सुनाउनु होइन मैले काठे गीत सुन्न त होइन तर त्यति हुन प्रायः मैले पश्चिमेली गीत नै सुनिरहेको हुन्छु अलिकति पछाडिको भेग पऱ्यो है पछाडिको हाम्रोतिर किनकि काठे गीतहरू त्यति चल्दैन हाम्रो अलिक पश्चिमतिर परेको होइन हाम्रोतिर जम्मै पश्चिमेली गीतहरू नै चलिरहेको हुन्छ तर नसुन्ने होइन काठे गीत नै मन पराउँछन् हाम्रोतिर त्यस्तो छैन पश्चिमेली गीतहरूको बाउले त पश्चिमेली गीतको एकदम ठुलो प्रभाव परेको छ जुन आउँछ त्यही आज एकचोटि श्रीमतीलाई समर्पित गरेर कुन गीत तपाईँ हाँस्नु हेर न कस्तो हुँदो रहेछ है कहीँ गएको अलिअलि यताउता कहीँ सुनेकै छैन तपाईँले कोठामा चाहिँ अलिअलि गुनगुनाउनुहुन्छ सुने रहेछ हाम्रो अगाडि पनि भेनाको गाइदिनु आज जज गर्ने मान्छेले उहाँलाई सपोर्ट गरेर ल पानको पातमा ल राम्रो पनि आउँछ। उहाँकै गीत गाइदिन्छु एउटा मेरै गीत
अहिले आएको पछाडि आएको गाए नि हुन्छ ल उहाँ र हाम्रो एउटा पानी तर र गीत त चलेन होइन तर चेतन गौतमसँग गाएको गीत मलाई मन परेको थियो त्यो गीत चाहिँ होइन तर शब्दले छोएको थियो तर अब भिडियो त्यस्तै भएर हो कि के भएर हो गीत चाहिँ अब जस्ट चलेन ल लगाइदिनु किन खोसे टाइको हाँसो त्यही हो तिमी प्रतिको गुनासो आफैसँग हारिस जिन्दगी हारिस जिन्दगी तारिस जिन्दगी उनलाई माया गरेर आफैलाई मारिस जिन्दगी मेरो भन्दा मिठो रहेछ नि होइन त्यस्तो त भन्न मिल्दैन हो के म भन्दा चाहिँ मिठो गाउनु हुँदो रहेछ अब कलाकारकै जति नभए पनि त्यस्तो चाहिँ होइन होला मेरो गीत गाइदिनु भयो भनेपछि तपाईँलाई मन परेर तपाईँले खर्च गरिदिएको गीत त होइन यो आफ्नै खर्चको गीत हो यो हजुर चेतनले पनि गर्नुभएको अरे आधी होइन हामीले आधी आधी पाएर आधी आधी गरेर गरौँ भनेर गर्नुभयो कति वर्ष अगाडिको गीत थियो यो 2 वर्ष अगाडि 2 वर्ष अगाडि प्रसाद लाइमछाने दाइको शब्द लय शब्द शब्द नै होइन उहाँको लय पनि हो चेतन सरले एरेन्ज गर्नुभएको थियो चेतन सरले गाउनु भएको छ चेतन सरले त्यो एउटा कालखण्ड हुन्छ कि कतिपय गीत आफ्नो मनमा बस्छ तर आम दर्शकको मनमा बस्दै हुन्थ्यो भनेर सोच्दाखेरि पनि के कुराले पुग्दैन त्यसपछि अल्मलिन्छ भन्ने त्यो कुरा तपाईँले राख्नुभयो अब म अघि भेगको कुरा थोरै आइहाल्यो होइन भाषा कतिको बुझिँदो रहेछ उहाँहरूको व्यवहारहरू कतिको बुझिँदो रहेछ होइन किनभने तपाईँ ठ्याक्कै पुरै पश्चिमेली शैलीमा त होइन शैली त काठकै लागु हुने ठाउँ हो होइन तैपनि उहाँहरू अलिकति टाढा अलिकति रहनसहन वेशभूषाको चाहिँ कतिको तालमेल मिल्दो रहेछ होइन हल्का डिफ्रेन्सै हुँदो रहेछ किनकि भाषाहरू अब कतिपय उहाँ उतातिर बोल्ने भाषा मध्यपश्चिमतिर बोल्ने भाषा मैले अलिकति कतिपय बुझ्दिनँ होइन त्यो चाहिँ हुने रहेछ हल्का हल्का भेगिए हिसाबले पनि अलि थोरै फरक पारेको होला त्यो के बुझ्नु भएन अलिकति कुनै हामीले सिधा भन्छौँ होइन ठाडो शैलीमा भन्छौँ उहाँहरूले अलिकति घुमाएर होइन अलिकति उहाँ त मिठास गरेर भनिदिनुहुन्छ नि हामी कसरी बोल्छौँ है हामी त हाम्रो अलि शैली अलि ठाडो होला होइन उहाँहरूले अब कतिपय मैले अचम्म मानेको एउटा कुरो के भने बुढो हुनुहुन्छ होइन तर उहाँहरूभन्दा पनि अझ तनेर हुनुहुन्छ होइन एउटा बुढो मान्छे तनेर अब बड्डा कतार आयो भने यस्तोहरू भन्नुहुन्छ मलाई पहिला मलाई एकदम अचम्म लागेको थियो क्या यो शब्द सुन्दाखेरि पछाडि बुझ्दै जाँदाखेरि उहाँहरूको बोलीचालीको भाषा रहेछ भन्ने जस्तो बड्डा भनेको त बुढो रहेछ कि बच्चा रहेछ मैले सोच्थेँ कि यो बड्डा भनेको बुढोलाई भनेको होला भन्ने सोच्थेँ तर होइन रहेछ बच्चालाई रहेछ होइन उहाँहरूको बोलीचालीको भाषा रहेछ जसलाई पनि बड्डा भन्ने हो होइन अब यसो आफ्नो सङ्गी साथीहरू भेट हुँदा कहाँबाट हो बड्डा कता हो बड्डा भन्छन् कि हाम्रोतिर त्यस्तो बुढा भन्ने बुझ्यो होला नि कि अलि बुढालाई पनि बड्डा भन्छन् साथी सङ्गीलाई पनि त्यस्तो भएर जिस्केर चाहिँ त्यस्तो भन्छन् कि अहिले जस्तो जिल्ला भोटको लागि कति फोनहरू आउँछ मेसेजहरू आउँछ होइन तपाईँ त त्यही बेलामा आइपुग्नु भएको छ भनौँ न होइन अहिले पनि फोन सायद के हो भोटिङ कोड भनेर आएको लागि पक्कै पनि हुनसक्छ पोर्चुगलबाट केशव केसी दाइले फोन गर्नुभएको छ उठाएर सुनाइदिउँ न के भन्नुहुन्छ मलाई साथ सपोर्ट जहिले पनि माया गर्नुहुन्छ दाइले सायद त्यही भएर होला फोन गर्नुभएको छ भोटिङ कोड सोध्नलाई होला चेन्ज भएको छ कि भएको छैन भनेर अहिले भोटिङ कोड अलि बढी चेन्ज हुने भएर पनि होइन छैन अहिले भोटिङ कोड त्यही नै हो हाम्रो 09 नै हो भोटिङ कोड 09 भोटिङ कोड हो यहाँहरूलाई अहिले मैले भन्छु तपाईँले सोधेपछि भोट गर्ने तरिका तपाईँले चाहिँ भोट गर्नुभएको छ कि छैन अहिलेसम्म उहाँको लागि आफैले खर्च गरेर होइन मैले उहाँबाट चाहिँ योभन्दा अगाडि ग्राउन्डबाट अब के मेरो भोटिङबाट मिलेन मेरो एप्सबाट म वहीँ थिएँ योभन्दा अगाडि ग्राउन्डमा भर्खर अहिले यहाँ आएँ होइन मेरो क्रेडिट कार्ड थिएन क्रेडिट कार्ड एप्लाई गरेको थिएन मैले अब किनकि अब क्रेडिट कार्ड किन चलाउनु परेन डेबिट कार्ड मात्रै थियो त्यसबाट मिलेन मैले अनि पैसा पठाइदिएको थिएँ गऱ्यो होला सायद गर्नुभयो
गरेँ भनेपछि श्रीमतीले जित्नुपर्छ भन्ने एउटा एक खालको सोच चाहिँ रहेछ भेनामा भन्ने प्रश्न देखियो होइन जस जित्नुपर्छ भन्ने त आफ्नो मान्छेमा जित्नुपर्छ भन्ने त जसको पनि हुन्छ नि हजुरलाई पनि हुन्छ होइन हरेकलाई हुन्छ आफ्नो मान्छेले जितेर नजितेर अर्को मान्छेले जित्दियोस् भन्ने त कसैमा पनि हुन्न होइन त्यो पनि हो राम्रो गाउनु पऱ्यो एउटा कुरो यति मात्रै भन्छु कि होइन तर जसले पनि होइन समर्थन गर्नुहोस् होइन आफ्नो समर्थन छ होइन आफ्नो आफन्त भन्ने कुरो भिन्दै छ होइन तर हाम्रोलाई होइन कि राम्रोलाई समर्थन गरिदिनुहोस् कि अघिल्लोमा त अलिअलि बिगारे जस्तो लागेको थियो तपाईँलाई यसमा चाहिँ राम्रो गाउनु भयो भन्ने भयो होला नि अझ बढी होइन मलाई अगाडिकोमा हल्का अड्केको जस्तो लागेको थियो होइन केही छैन अगाडिकोमा हल्का जस्तो लागेको थियो त अहिलेको त राम्रो सोचेस् अहिले चाहिँ एकदम तपाईँले जज गरे अनुसार उनी अझ राम्रो गाउन सक्ने भएन अड्किनन् भन्ने चाहिँ प्रश्न भयो राम्रो गयो इन्डिङ पनि राम्रो गऱ्यो तर भनेको अगाडिकोमा चाहिँ तपाईँले कतिको गाली खानुभयो भन्नुभएको थियो उहाँबाट यस्तो भन्नुपर्ने त्यो ठाउँमा बिचमा अनि मैले डोडाइरहेको छु नआएर अब लान्छु मात्रै भनेपछि त मैले कति भन्ने त भने अगाडि कला हराएको त्यो पनि भनिदिउँ न दर्शक बबिता बानिया जेरी र शङ्कर छेत्रीको समूहलाई र डर लाग्दो टिमै थियो त्यो पनि होइन उहाँहरू पनि एकदमै राम्रो गाउने मान्छे हो अब हार्दा उहाँहरूले हामीले जित्दा उहाँहरूले हार्दा पनि हामीलाई दुःख लागेको थियो किनभने उहाँहरू पनि एउटा फाइनलसम्म जाने टिम थियो राम्रो टिम थियो अब राम्रो टिम हुँदा पनि दुइटै अब उस्तै भएर दर्शकले अलि धेरै हामीलाई माया गर्नुभयो र हामी अगाडि गयौँ एउटा आउट हुनै पर्ने थियो त्यहाँ हजुर दोहोरीको नियमै हो यो खेलको नियमै हो एउटा आउट त हुनैपर्छ अब आम दर्शकलाई एउटा छोटो मिठो गीत सुनाउँ तपाईँले गाउनु भएको मलाई पनि मनपर्छ बालचन्द्रजी र तपाईँले गाउनु भएको र तपाईँको प्रतिद्वन्द्वीमा बालचन्द्रजी आइपुग्नुहुन्छ कि हुन्न अब मैले यो राउन्ड जितेर सेमिफाइनलमा पुगेँ भने अनि दाईहरूले पनि सपना रोका र विजय बानिया र बालचन्द्र बराल शोभा खड्काको टिम परेको छ त्यो मध्ये अब कसले जितेर आउँछ अब बबिता के अरे सपना रोकाहरूले जित्नुहुन्छ कि बालचन्द्र बरालहरू जित्नुहुन्छ थाहा छैन बालचन्द्रजीले जित्नु भयो नि तपाईँहरूले जित्नु भयो नि तपाईँहरू लडाइँमा हो हजुर हो भनेको त्यो चाहिँ फाइनल लडाइँ हुन्छ कि त्यो अझै सेमी फाइनलको लागि फाइनलमा जानको लागि हो त्यो भनेको यहाँ त लडाइँ पश्चातको अर्को ठुलो लडाइँ हुँदै जाँदो रहेछ है आफ्नै दाईसँग केही गरी यहाँबाट जितेर गयो भने आफ्नै दाईहरूसँग लड्दै हुनुहुन्छ तपाईँले उहाँसँगको लागि या सबै टिमको लागि सम्झिँदै उहाँले पनि जित्नुपर्छ मैले पनि जित्नुपर्छ अनि मात्रै हामी लड्न पाइन्छ अब जसले पनि जित्न सक्छ हुन्छ म एउटा गाउँछु बालचन्द्र बराल दाई म अन्जु अनि विजय दाईले गाएको थियो त्यो गीत गाउँछु अलि अगाडि हे बैगुनी मायाले रोयो धर हे रुँदै रुँदै दिन काट्छु रात काट्छु तिमीलाई सम्झी घाँस काट्दा हात काट्छु पानी तर ए बैगुनी मायाले रोयो धर बैगुनी मायाले रोयो धर यो पहिलो अन्तर्वार्ता हो भएन यसरी मिडियामा देखिएको पहिलो देखि नै अप्ठ्यारो लाग्थ्यो होला है मिडियामा होइन म यस्तो अब के आज पनि मान्नु भएको थिएन अनि मैले जबरजस्ती गरेर मलाई सपोर्ट पनि हुन्छ जाम न हिँड्नु न भनेर फकाइ लिएर आएको भनेपछि यो जबरजस्त अन्तर्वार्ता हुँदैछ भनेर जबरजस्ती भन्दा पनि मान्नुहुन्न के उहाँले खास मान्नुहुन्न मान्नु पनि भएको थिएन अनि मैले जाम न के हुन्छ र सबैका बुढाबुढी आएको हुन्छ तपाईँ पनि आउँदा त के फरक भयो र होइन त्यस्तो फरक भन्दा पनि अब सबै आफ्नो हिसाबले चिन्नु भन्ने कुरा हो होइन उहाँ आफ्नो हिसाबले चिन्नुपर्छ म आफ्नो हिसाबले चिन्नु भन्ने कुरा हो तपाईँ चाहिँ के भनेर मोडल बनेर चिनिने यो क्षेत्रमा नलागे पनि कुनै क्षेत्रबाट चिनौँ भन्ने हिसाबले हो होइन अब कुनै क्षेत्रमा पनि अहिले चिनिन सकिएको छैन पछाडि होला बिस्तारै अब कुनै श्रीमती जस्तै हाइलाइटमा आउने चाहना चाहिँ छ तपाईँको नि के मलाई जित्ने चाहना हो त्यस्तो त होइन यो क्षेत्र होइन यो क्षेत्र भनेको मेरो क्षेत्र परेन होइन यो क्षेत्रबाट भिन्दै क्षेत्रमा परेको मान्छे म होइन अब त्यही भएर उहाँहरूको क्षेत्रलाई एकदम साथ समर्थन छ नै होइन तर आफ्नै कामले चिन्नौँ भन्ने कुरा हो होइन त्यही भएर
यो मिडियाबाट बाहिर नै छु। ओके, अब भोट त माग्दिनु होला श्रीमतीको लागि, थाहा छ भोटिङ कोड कति हो? थाहा छ मलाई। भोट गर्ने कसरी सबै भन्दैन, आज अलिकति एक्स्ट्रा होस्, सधैँ डिलाजीले कति माग्ने होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, दर्शकहरूलाई हिजोको दोहोरी हेर्नुभयो होला होइन, अब तपाईँ हाम्रोलाई भन्दा होइन राम्रोलाई भोट गरिदिनु होला। अब मध्यपश्चिमको छोरी होइन, दादिङको बुहारी होइन, अब दादी अब दुवैतर्फबाट अब साथ सपोर्ट होला भन्ने अपेक्षा गरेको छु होइन। आफूले गरेपछि कुनै पनि काम आफूले गरेपछि त्यो काममा एकदम आशा लाग्दो रहेछ क्या। ती आशाहरूलाई नमारिदिनु होला होइन। तपाईँहरूले अब भोट गर्नको लागि DC 09 टाइप गरेर 33001 सेन्ड गर्न सक्नुहुन्छ मोबाइलको म्यासेज बक्समा गएर। र तपाईँहरूले अर्को अझ बढी भोट गर्न चाहनुहुन्छ भने नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर इसिओआ खल्ती र IMPAबाट पनि तपाईँले जति सकेको भोट गर्न सक्नुहुन्छ। एकपल्टमा तपाईँलाई 4000 भोट गर्न मिल्छ होइन। 4000 गरेर जति पनि भोट गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई विदेशमा हुनुहुन्छ भने क्रेडिट कार्ड युज गरेर गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने क्रेडिट कार्ड युज गरेर गर्न सक्नुहुन्छ। डेबिट कार्डले त मेरो भयो थिएन होइन। अब के हो सिस्टम, अब त्यो त अब क्रेडिट नै कार्ड चाहिँदो रहेछ। जति पनि जहाँ जसरी हुनुहुन्छ सक्दो सपोर्ट गरिदिनु होला। तपाईँको साथीहरूलाई भोट माग्नु भएको छ कि छैन? मैले मागेको छु, साथीहरूलाई भनेको छु। अब साथीहरूले गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। अब श्रीमती जितो अभियानमा तपाईँ पनि लाग्नुहुनेछ, सँगै बसेर नै आशा पनि गरेका छन्। होइन ठिक छ, आफ्नो यस्तो हुन्छ, आफ्नो परिवारमा भएपछि आशा त सबैले गरिहाल्छ। सासु ससुराबाट चाहिँ कतिको माया पाउनु भएको छ? एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, धेरै माया पनि गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। अब सासु ससुरा कुरा नबुझ्ने, मलाई सपोर्ट नगर्ने, मेरो कामलाई सम्मान नगर्ने भए सायद उहाँले मात्रै साथ सपोर्ट गरेर हुँदैन थियो। एकदम सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, बुझ्नुहुन्छ। अब म घर जाँदा पनि अब मेरो काम छ यसरी जान पर्यो अरे भनेपछि घरमा केही काम हुँदै पनि ल तिम्रो काम छ भने जाऊ भनेर पठाउनुहुन्छ। साथ सपोर्ट सम्मान छ मेरो कामप्रति। एक हिसाबले एउटा माया र सद्भावले हुर्किएकी चेली भनेर बुझ्दा फरक परेन होइन? हजुर हो, त्यो पनि हो। हाम्रो अब दाजुभाइ मात्र हो, हामी दिदी बहिनी छैनौँ होइन। त्यही हिसाबले पनि त एउटा विशेष हुन्छ नि। छोरी सरा राख्नु भएको छ उहाँलाई? एकदमै आफूलाई नै गर्व लाग्ला, त्यस्तै आमाको छोरा हुँ म जसले चाहिँ कहिले पनि घरमा झगडा गर्दैन बरीसँग भनेर। गर्नुहुन्न, त्यो राम्रो गर्व लाग्छ त्यसो त? गर्व लाग्छ। अब दिलाले यता काठमाडौँमा घर बनाइदियो हुन्थ्यो, म पनि कमाउने ऊ पनि कमाउने भइसकेपछि भने चाहिँ हुन्छ होइन। त्यो गर्दै जाँदाखेरि हुँदै जाने कुराहरू हुन्। अब त्यो होइन आफूले अहिले नै चाहेर हुने कुरा होइन, बिस्तारै होला नहोला त्यो भिन्नै कुरा। कमाउने अलिक बढी को हुन्छ? कहिलेकाहीँ उहाँको सिजनमा त तपाईँको भन्दा बढी कमाइदिनुहुन्छ होला है? कमाउँछ, कमाउने होइन। मेरो त अब त्यस्तै मेरो खासै कमाइ हुन्न होइन। आफ्नो जस पालिने बाटो हो मेरो, त्यही हो। तपाईँको भन्दा धेरै कमाइ हुन्छ उहाँको महिनामा? अब कुनै महिनामा होला, अब कुनै महिनामा होला, कुनै महिनामा नहोला होइन। अब त्यो त त्यस्तै हो। जस म भन्दा नि राम्रो कमाउन सक्ने मेरो श्रीमती छ भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ? होइन लाग्छ। आज यो विशेष कुराकानीले एक हिसाबको माया प्रेमका कुरा पनि भयो होइन, साङ्गीतिक यात्राको कुरा पनि भयो। भेनाले एउटा श्रीमतीप्रति दिएको सद्भाव र माया साँच्चीकै जो कोही पुरुष छ, जो कोही चाहिँ प्रेमप्रतिको एउटा सद्भावसँग जोडिन्छ, सायद तपाईँबाट पनि धेरैले सिक्छन्। यो क्षेत्रमा धेरैको सम्बन्ध विच्छेद भएका खबरहरू अलिकति बढी नै आउँछ कि, तर तपाईँले जुन एक खालको माया उहाँलाई दिनुभएको छ, जुन एक खालको चाहिँ यात्रामा निरन्तर लाग्नु भएको छ, त्यो चाहिँ सबैभन्दा उदाहरणीय जोडीको रूपमा पनि देखिनुभयो होइन? के भन्नुहुन्छ जाँदा जाँदा? होइन हजुरलाई पनि अब यो पहिलोचोटि यो मिडियामा बोल्ने अवसर दिनुभयो होइन, हजुरलाई विशेष गरी हजुरलाई धन्यवाद। तपाईँले सबभन्दा एकदमै चित्त नबुझेको या मनै दुखेको अन्तर्वार्ता कुन हो दिलाजीकै? होइन मलाई चित्त नबुझेको होइन, मन दुखेको अन्तर्वार्ता? मन दुखेको त खासै कुनै पनि छैन, ठिकै छ। उहाँको अन्तर्वार्ता हेरेर रुनै परेको अन्तर्वार्ता होइन यो पछाडि दोहोरी च्याम्पियनमा गइसकेपछि बुवा
बित्नुभएको थियो होइन त्यतिखेर चाहिँ अलिक दुःख लागेको थियो त्यो अन्तर्वार्तामा रोएको थियो होइन किनकि त्यहाँ मिडियामा नरोइदिएको भए नि हुन्थ्यो जस्तो लागेको थियो गाली गर्नुभयो तपाईँले होइन के त्यस्तो गाली त गरेन किनकि अब आँसु भन्ने चिज आइसकेपछि रोकेर रोकिँदैन होइन अब त्यही भएर त्यस्तो गाली चाहिँ होइन मैले भन्छु कि होइन कुनै पनि मिडियामा गइसकेपछि आँसु नदेखाउनु क्या कसैलाई पनि होइन त्यो परिस्थितिले बन्ने हो नि त भएन तपाईँसँग खुसी छ भन्ने चिज कुनै खुसी खोसिएको छ भने त त्यो अटोमेटिकली आँसु झर्छ नि होइन र त्यो चाहिँ हो तर आफूले मान्छे भएर के एउटा हिम्मत हुनुपर्छ भने जति पनि दुःख लुगाएर होइन बाहिर खुसी देखाउन सक्नु सबै छोरा मान्छे जस्तो छोरी मान्छे हुन्न नि भएन हामी पुरुषले त्यो सोच्छौँ तर हाम्रो आँखा अगाडि हाम्रो परिवारको कुनै सदस्य गुम्योस् त हामी सक्दैनौँ नि त्यो बेला होइन सक्दैनौँ हाँस्न तर होइन अब के गर्नु त नि अब रोएर मात्रै समाधान हुँदैन त्यसलाई बिस्तारै समाधान गर्दै जाने हो आज त्यही भएर बढी हाँस्यो होला डिलाजी अब होइन होला बिस्तारै यस्तो हुन्छ पीडाहरू बिस्तारै भुल्दै जाने होला अब त्यही नै ओके हुन्छ तपाईँलाई धेरै धेरै शुभकामना छ हामीले स्क्रिनमा पनि तल कमेन्टमा पनि तपाईँको भोटिङ कोड र भोट गर्ने शैली दर्शकहरूलाई राखिदिएका छौँ र अघि पनि भनिसक्नुभयो हामीलाई धेरैले फोन गर्नुहुन्छ डिलाजीहरूलाई भोट गर्ने कसरी हो भनेर हामीलाई स्वयं सोधिरहेको हुन्छ र त्यो प्रक्रिया तल कमेन्टमा पनि राखिदिएका छौँ र दर्शकहरूले पनि सोही अनुसार भोट गर्नेछन् हजुरलाई छिट्टै पराजय नभएर विजय भएको घोषणासहित होइन अझ दोहोरी च्याम्पियनको त्यो उपाधि हातमा लिएको हेर्ने चाहना छ छिट्टै पुरा होस् धेरै धेरै धन्यवाद यहाँको आशीर्वाद साथ सपोर्ट सधैँभरि शिरमाथि रहिरहोस् एउटा लक्ष्य लिएर दोहोरी च्याम्पियनमा गइरहेछौँ हामी यहाँहरूको साथ सपोर्ट आशीर्वाद माया भोट पायौँ भने पक्कै पनि त्यो एउटा लक्ष्य उद्देश्य पुरा हुनेछ आशा छ यहाँहरूले टप 16बाट टप 8मा जानलाई जुन माया गर्नुभएको छ त्यसै गरी टप 8बाट पनि टप 4मा गएर जानलाई अझै धेरै माया गर्नुहुन्छ अझै धेरै भोट गर्नुहुनेछ भोट गर्नु होला यो पनि अनुरोध गर्छु म जाँदा जाँदै हजुरलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू